महिनापछि तिमीले एउटा पुत्र जन्माउनेछौ जसको नाउँ येशु राखिनेछ र परमेश्वरको प्रकाश आएर स्वर्गबाट आएर तिमी कुनै मानिससँग शारीरिक सम्पर्क बिना तिमी गर्भवती हुनेछौ र ऊ चाहिँ परमेश्वरबाट संसारमा जन्माएको व्यक्ति हुनेछ भनेर स्वर्गदूतले अगमबाणी गरे। यसको फलस्वरूप केही समयपछि मरियम गर्भवती भइ 10 महिनापछि उनले एउटा बालक जन्माइन् जसको नाउँ येशु राख्यो। र येशु ख्रीष्ट संसारमा अचानक जन्मेर आउनु भएको व्यक्ति थिएन। अघि मैले भने नि तपाईँलाई किन येशु आज यति प्रख्यात छ, एउटा सिकर्मी मान्छे, एउटा गाईको डुरमा जन्मेको मान्छे, एउटा साधारण व्यक्ति किन संसारमा आज यति प्रसिद्ध, किन उहाँको भजन नगाई सूर्य अस्ताउँदैन, किन मानिसले येशूलाई विभिन्न कुराको लागि, उन्नतिको लागि, मुक्तिको लागि, पाप क्षमाको लागि, उद्धारको लागि सम्झिन्छन्। येशू जन्मिसकेपछि त्यो ठाउँमा गोठालाहरूले भेडाहरू चराइरहेका थिए, अचानक त्यहाँ स्वर्गदूतहरू देखा परे र स्वर्गदूतले गोठालाहरू भने, हेर आज म तिमीहरूलाई एउटा बडो आनन्दको सुसमाचार सुनाउँछु, आज यो ठाउँमा दाउदको सहरमा एकजना व्यक्तिको जन्म भएको छ, त्यो मानिस संसारका मुक्तिदाता हुनुहुन्छ, हालेलुया, संसारका उद्धारकर्ता हुनुहुन्छ, बडो आनन्दको सुसमाचार, तिमीहरूमा अब चाहिँ मुक्ति संसारमा उहाँले लिएर आउनुहुनेछ, उद्धार संसारमा उहाँले लिएर आउनुहुनेछ, पाप क्षमा उहाँले संसारमा लिएर आउनुहुनेछ, रोगी बिमारीको चङ्गाई उहाँले संसारमा ल्याउनुहुन्छ, आशा उहाँले संसारमा ल्याउनुहुन्छ, उन्नति उहाँले संसारमा ल्याउनुहुन्छ, धार्मिकता उहाँले संसारमा ल्याउनुहुन्छ, अभिषेक उहाँले संसारमा ल्याउनुहुन्छ, उहाँले परमेश्वरबाट मानिस अलग थियो त्यो मानिसलाई परमेश्वरका मिलापमा ल्याउनुहुन्छ, मानिस परमप्रमा आशा गरेर अब जिउन थाल्नेछ, मानिसले पापको क्षमा पाउनेछ र त्यो उद्धारकर्ता संसारमा आउनुभएको कारण उहाँमा विश्वास गर्ने मानिसहरू हो पापको कारणले सबै मानिस एकदिन ज्यानमा जान्छन्। हामी प्रत्येकको अन्तिम गन्तव्य काठोले बेरिने हो, त्यसपछि हामी माटोमा जान्छौँ जलाइन्छौँ, तर ख्रीष्ट येशूमा जसले विश्वास गर्छ उहाँ चाहिँ संसारको उद्धारकर्ता भएर संसारको सृष्टिकर्ता परमेश्वर आफै मालिक भएर आउनुभएको कारण उहाँमा विश्वास गरेर ज्यानमा परे पनि, बक्समा गाडे पनि, काठोले बेरे पनि उनीहरूको आत्मविश्वास तर स्वर्गमा जाने छ भनेर स्वर्गदूतले पहिलो सुसन्देश, स्वर्गबाटको आशाको सन्देश मानिसहरूलाई, गोठालाहरूलाई 2000 वर्ष अगाडि सुनाएका थिए।